ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अनंत कोटि ब्रह्मांड नायक जीव मात्र का अंतर्यामी हमी सभी का स्वामी श्री हरि का पावन चरण कमल में सतसह नमन गर्दै आदरणीय भक्तजनवृन्द हजुरहरू सबैलाई सादर नमन। अभिवादन टक्र्याउँदै आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। आउनुहोस् श्रवण गरौँ, किनकि सर्वणं सर्वधर्मेभ्यो वरम मन्ये तपोधन। संपूर्ण धर्ममा यो श्रवण, यो कथा सुन्नु सबभन्दा ठुलो धर्म हो अरे। किनकि चेतनाको सुरुवात यहीँबाट हुन्छ। भक्ति, आस्था, भगवत प्रेमको प्रारम्भ यहीँबाट हुन्छ। ज्ञान को प्रारम्भ श्रवणबाट हुन्छ। त्यही भएर श्रवण गर्नुपर्छ। सबैले श्रवण गर्नुपर्छ। जसले श्रवण गर्दैन त्यसका आत्मामा कहिले सरलता हुँदैन, नम्रता हुँदैन। यो आध्यात्मिक जीवनमा आवश्यक। त आउनुहोस् हामीले आजको सत्सङ्गलाई प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा अजामिलको प्रसङ्गलाई श्रवण गर्दै थियौँ। आज अजामिल पुत्रको ब्याजले पनि भगवानको नाम लिँदाखेरि यमपासबाट बचे। और यो पनि हामीले यहाँ ध्यान दिनुपर्छ। भगवानका पार्षदले यमपास काटे तर भगवत धाम लिएर गएनन्। अजामिल यमपासबाट त बचे तर मुक्त भएका छैनन्। तर यो घटनाले उनको दृष्टि परिवर्तन भयो। उनको सोच, उनको समझ, उनको विचार, उनको आचार सब परिवर्तन भयो। उनले विचार गरे, पुत्रको ब्याजले, बहानाले भगवानको नाम लिँदाखेरि म यमपासबाट बच्न सकेँ भने, श्रद्धापूर्वक दिनरात श्रवण गरे भने मेरो झन् के गति होला। उनी त्यसै मुक्त भएनन्। तदनन्तर भने यो घटनापछि 3 वर्ष तक हरिद्वारमा त्रिकाल गंगा स्नान गरेर अब त 24 घण्टा नारायण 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 नारायणको संकीर्तन गरेर भगवानको दिव्य पवित्र नामको दिनरात जप गरेर 3 वर्षमा यिनले आफ्नो जीवनलाई भगवतमय बनाए। अब पूर्वजन्मको कथा हामीले सुनिसकेका छौँ। यिनी पूर्वजन्ममा को थिए, कस्ता थिए। किनकि भगवतमय त यिनी पहिलो जन्ममा नै थिए। यो त श्रापले गर्दाखेरि यिनले यो जन्ममा केवल केही समय गलत दिशातिर लागे। हामीले प्रथम स्कन्धको 5 अध्यायमा पनि नारदजीले भन्नुहुन्छ नि, भगवानको भजन गर्नेवाला व्यक्ति कहिलेकाहीँ बाटो बिरायो भने पनि भगवानले दुबारा डोर्याएर फेरि बाटा ल्याउनुहुन्छ। अरू साधन गर्ने, सत्कर्म गर्नेलाई डोर्याउने मान्छे कोही हुँदैन, परन्तु भक्ति गर्नेलाई अरूले डोर्याउनु पर्दैन, स्वयं भगवानले डोर्याउनुहुन्छ, हात पक्राउनुहुन्छ। त्यही भएर भगवानको आशा भरोसा सबभन्दा ठुलो
धर्म हो। पुनः भगवानका पार्षदहरू दिव्य विमान लिएर आएर 3 वर्षपछि भगवतमय भइसके अजमिरलाई भगवानको धाममा लिएर गए। हामीले यता श्रवण गर्दै थियौँ, यमदूतहरू यमराजका पासमा गए प्रश्न गर्छन्, हजुर यस्ता शासक कति छन्? यमराजले भन्छन्, म शासक या सर्वेश्वर होइन, म त एउटा सर्वेश्वरको आज्ञा पालक सेवक हो। यो पापीहरूलाई नियमन गर्छु, दण्डको विधान गर्छु। भगवान श्री हुन्, श्री हरि हुन्, जगदीश्वर सर्वेश्वर, सबैका नियामक नियन्ता, हामी सबैका अन्तर्यामी परमात्मा प्रभु श्री हरि को म एउटा दास हुँ, सेवक हुँ, आज्ञाकारी सेवक हुँ भन्छन् यमराज। त्यो यमराजले यमदूतलाई सिकाउँदैछन् कस कसलाई मेरो पासमा ल्याउने, कस कसलाई नल्याउने। जसले जिब्राले कहिले भगवानको नाम लिँदैन त्यस्तालाई पक्रेर मेरो पासमा ल्याउनु, जसले चित्तले भगवानको कहिले चिन्तन गर्दैन त्यस्तालाई पक्रेर ल्याउनु, जसले यो अभिमानी शिर कहिले गुरु गोविन्दका चरणमा झुकाउन जानेको छैन। यस विषयमा एउटा दृष्टान्त मैले गुरुजनहरूको मुखबाट सुनेको, हजुरलाई निवेदन गरौँ। एउटा राजाको दरबार लागेको थियो। एउटा साधारण महात्मा, देख्दा साधारण भए पनि बडा भजनानन्दी थिए, अन्तर मन पवित्र थियो। ती भगवत नाम स्मरण गर्दै, प्रभुका श्री चरणको चिन्तन गर्दै यिनी एक दिन दरबारमा आइपुगेछन्। राजाले देखे महात्मा आएका छन्, उनी आसनबाट जुरुक्क उठेर गए र महात्माका चरणमा उनले प्रणिपातपूर्वक नमन गरे, प्रणाम गरे। महात्माले पनि आशीर्वाद दिए। फेरि यो भयो त महात्मा गएपछि उनका एउटा विशिष्ट मन्त्रीले भने, सरकार एउटा कुरा आज्ञा पाए निवेदन गर्ने थिए। कहाँ भन के हो? तिमी त मेरा मन्त्री मात्रै होइनौ, मेरा सल्लाहकार पनि हो, मेरा हितचिन्तक हो। मैले हर कुरा तिम्रो ध्यान दिएर सुन्छु। तिमी विद्वान छौ, ज्ञानी छौ, अब विद्वानको कुरा सुन्नुपर्छ। म राजा भए पनि तिम्रा वाणीको कदर गर्छु। भन के हो? मन्त्रीले भने, सरकार, हजुर हाम्रो यस देशको, यो राष्ट्रको एउटा गौरव हुनुहुन्छ। हामी सबैका हजुर पालक हुनुहुन्छ। हामी हजुरको सम्मान गर्छौँ। हजुरको शिर एउटा स्वाभिमानको प्रतीक हो। हजुरले ऐरा गैरा नथु खैरा यी जोगी भिखारी जस्ता तस्ताका खुट्टामा शिर झुकाउनुहुन्छ, हामीलाई बडा सङ्कोच हुन्छ, बडा अप्ठ्यारो लाग्छ। अब यहाँ कुरो के भयो? अब राजाले गएर ढोगेपछि त सबैलाई गएर ढोग्नु पर्यो नि त, बाध्यता। अब ढोग्नु भनेको सानो कुरा होइन। आजभोलिको जमाना छोराहरूले त मारा आफ्नै सन्तानले त मुस्किलले घोडो छुन्छन्, एउटा हातले त पनि हात यसरी तेर्छ। आज शिर लगाएर चरणमा राख्नु त छोडिसक्यो। मान्छेले ढोगको त मान्यता मूल्य नै बिर्सिसके। यसको महिमा र महत्त्व के छ र कति छ, यो परम्परा किन चलेको, कसरी चलेको, कहाँबाट चलेको, कसैलाई केही थाहा छैन। अब यसको व्याख्या अर्कै प्रसङ्ग गरौँला, त्यो त अहिले नजाउँ। यो ढोगको कति महिमा छ, छोडौँ यिनी कुराहरू। त मन्त्रीका नजरमा ती महात्मा एउटा भिखारी भए सम्झौँ। हो, महात्मा किनकि भिक्षा गर्दै हुन्छन्, एक दृष्टिले भिखारी पनि हुन्। त त्यस्ताका चरणमा गएर शिर झुकाएको देख्दाखेरि मन्त्रीलाई बडा नराम्रो लागेछ।
त्यही भएर हजुरको यो स्वाभिमानको प्रतीक यो शिर हाम्रो राष्ट्रको गौरव हजुरले जस्तोका चरणमा झुकाउँदाखेरि हामीलाई बडा नराम्रो लाग्छ सरकार। हामीले त हजुरको सम्मान गर्ने हो, हजुरले अरू कसैको सम्मान गर्ने होइन, अरूले हजुरको सम्मान गर्ने हो। अब राजाले तत्काल मन्त्रीको कुरा खण्डन गर्न उचित मानेनन्, किनकि मन्त्रीले त उनले एउटा आफ्नो ज्ञान दिएका छन्, त्यही भएर केही भनेनन्। ठिक छ मन्त्रीवर, तिम्रो कुरा म सकेसम्म पालन गर्ने कोसिस गर्छु है। भने अब त्यो कुरा त्यत्तिकै भयो। अब अलि धेरै समयपछि राजाले एक दिन के गरे भने, मन्त्री आज मैले एउटा काम हराउँछु, तिमीलाई गर्छौ? कहाँ सरकार, आदेश होस् आज्ञा होस्, मैले हजुरको आज्ञा कहिले पालन गरिनँ, हर आज्ञा पालन गर्न तयार। राजाले भने मेरो पासमा 4वटा शिर छन्, टाउका, तिमीले बजारमा गएर ती लिलाम गर्ने हो। मन्त्री सुनेर अचम्म परे, के का टाउका होलान्? राजाले देखाए, थालमा छोपेर राख्या 4वटा थाल, ठुल्ठुला थाल थियो, थालमा ती टाउका छोपेर राख्या थियो कपडाले। हटाए, पहिला सिंहको टाउको शिर रहेछ, यो सिंहको ढाके। दोस्रो देखाए उघारेर, यो बाघको शिर छोपे। तेस्रो थालीमा कपडा हटाए, एउटा मृगको रहेछ, त्यो पनि राखे। चौथो थालीमा कपडा हटाएर हेर्दा त्यहाँ मान्छेको टाउको थियो, त्यो पनि कपडाले छोपे। लैजाऊ, नोकर चाकरलाई, सहयोगीहरूलाई लैजाऊ र यो बेचेर आऊ, लिलाम गरेर आऊ। अगर उचित मूल्यमा लिलाम गर्यो भने म तिमीलाई इनाम दिन्छु। अब मन्त्रीले लिएर गए, एउटा ठुलो बजारको सबभन्दा ठुलो चौडाइमा गएर, चौकमा गएर बसे। एउटा मञ्च जस्तो बनाएर अल्को उसमा बसे। त्यहाँबाट अब चिच्याए। अब मन्त्री हुन् राजाका, उनले आवाज लगाएपछि सब मान्छे इकट्ठा भए, भिड इकट्ठा भयो। उनले भने, हे प्रजाजन हो, म राजाको तर्फबाट एउटा यहाँ लिलाम गर्नको लागि खटिएको छु। यसलाई मेरो आज्ञा नै राजाको आज्ञा सम्झेर हजुरले बोली बोल्न पर्यो। मेरो पासमा 4वटा टाउका छन् अलग अलग भनेर उनले पहिला त्यो सिंहको टाउकाको कपडा हटाए, देखायो सिंहको शेरको टाउको। अब सिंहको टाउको देख्ने बित्तिकै यहाँ ठुल्ठुला व्यापारीहरू बसेका थिए, त्यहाँ महाजनहरू बसेका थिए, धेरै पैसावाला मान्छे थिए। सिंहको टाउको देख्ने बित्तिकै मान्छेले बोली लगाए। बोली त 2-4 रुपियाँबाट सुरु भयो नि, के पहिले हजारौं लाखौं रुपियाँबाट सुरु भयो बोली। मन्त्रीले सोचे भन्दा पनि ज्यादा मूल्यमा त्यो टाउको बिको। मन्त्री बडा खुसी भए। त्यसपछि बाघका टाउकाको कपडा हटाए, ल यो बाघको टाउको हो, बाघको शिर हो, कसले लिनुहुन्छ? आहा, त्यो पनि हजारौं रुपियाँमा गएर बिको। त्यो पनि मन्त्री बडा खुसी भए। अब त्यसपछि मृगको टाउको देखाए, त्यसको पनि मूल्य महाराज मान्छेले बोली सुरु गरे। त्यो पनि हजारौं रुपियाँमा बिको। मान्छेले अरू केही नभए पनि आफ्नो घरको ड्राइङ रुममा लगेर सजाए, बैठकको शोभा बढाए, गर्व गर्छन् आफ्नो बैठकमा राखेर। अब त्यसपछि मन्त्रीले त्यो मान्छेको टाउको उठाए, कपडा हटाएर मान्छेको टाउकाको थाली देखाए, हेर्नुहोस् यो मान्छेको टाउको हो, यसको बोली लगाउनुहोस् भन्छन्। मान्छे कोही बोल्दैन, कसैले बोली लगाउँदैन। मन्त्रीले फेरि फलाक्न थाले, हजुर यो विद्वान थियो, यो त विचित्रको विलक्षण बुद्धि प्रतिभा भएको मान्छे थियो, बडा वैज्ञानिक थियो, यसले धेरै रिसर्च गरेको छ,
यो मान्छेको बुद्धिबाट विलक्षण थियो हजुर, प्रतिभावान व्यक्ति थियो। बोल्नुहोस् हजुर, बोल्नुहोस्, बोली लगाउनुहोस्, म सस्तै दिन तयार छु, लिनुहोस् लिनुहोस्। कोही एक पैसा पनि लिँदैन, कोही एक पैसा नि बोल्दैन। मान्छे त सब पछि पछि खस्कन थाले। 2-4 जना बसेका थिए, ती पनि बोली लगाउन बसेका होइनन्, कसले बोल्दो रहेछ भने हेर्न बसेका थिए। मान्छे टाउको पनि कसले लैजानु रहेछ भने हेरेका थिए। कसैले नलएपछि मन्त्री फर्केर आए, सरकार 3टा टाउका त उचित मूल्यमा गए। हजुरले इसारा गरे भन्दा पनि ज्यादा मूल्यमा बिक्री भए, परन्तु मान्छेको टाउको त कोही लिन तयार छैन। मैले भने यसलाई फ्रीमा लैजाऊ भन्दा पनि कोही लिन तयार छैन। राजाले भने त्यसो भए मन्त्रीवर एउटा काम गर, यसमा मैले यो थालीमा 5000 रुपियाँ इनाम राखिदिन्छु, कसैलाई प्रेजेन्ट दिएर आऊ, उपहार दिएर आऊ, जाऊ पुरस्कार दिएर आऊ। अब त्यसमाथि 5000 रुपियाँ नगद राखेर मान्छेको टाउको लिएर हारा मन्त्री घर घर धक्का खान लाए। ठुला ठुला सेठ साहुकारका महाजनका घरमा गएर घन्टी बजाउँछन्, ढोका ठकठक्याउँछन्, भित्रबाट मान्छे निक्लन्छन्। र देशको मन्त्री राजाले पठाएको, वाह, आफूलाई गर्वको अनुभव गर्छन्। के लिएर आउनुभयो होला हजुर? एउटा उपहार ल्याएको छु। कपडा हटाएर देखाए मान्छेको टाउको। देख्ने बित्तिकै मान्छे झस्कन्छ नि, मन्त्री हाम्रा पागल त भएनन्, सब भूत प्रेत लिएर घरमा घुस्न आए। हे बाहिरै बस, बाहिरै बस। होइन हजुर, राम्ररी हेर्नु, यहाँ 5000 इनाम पनि छ यसमा। अनि 5000 को लोभ देखाएर हाम्रो घरमा भूत प्रेत घुसाउन खोजेको हो। अहिले हाम्रा भित्रबाट बच्चा आए, केटाकेटी आयो भने देखेर सातो जान्छ, सबको डराउँछन्। खबरदार, दरवाजा बन्द गरे। त्यही मन्त्री हो कि जोसुकै हो, पर यस्तो लिएर यो भूत प्रेत लिएर हाम्रा घर नआऊ। ढोकै बन्द गरिदिए। मन्त्री अर्का घरमा गए, यही दशा, अर्को घरमा गए, सबले यही। दिनभरि धक्का खाए मन्त्री। साँझ फर्केर राजाका पासमा, सरकार 5000 इनाम राख्दाखेरि पनि यो टाउको लिन कोही तयार छैन, सरकार देख्न तयार छैनन्। मान्छे देखेर डराउँछन्, सातो जान्छ। राजाले भने मन्त्रीवर, अब राम्रोसँग विचार गर है, यो टाउकाको कति इज्जत रहेछ। यो टाउकाको कति मूल्य रहेछ। जसलाई देखेर दुनियाँ तर्सन्छ, डराउँछ, कोही देख्न छुन चाहँदैनन्। 5000 इनाम लिँदाखेरि पनि मान्छेले इनाम जेबमा राखेर टाउको खोलातिर फाले पनि त हुन्थ्यो, त्यो पनि गर्न सक्दैनन्, छुनै डराउँछन्। अरू यस्तो टाउको मैले एउटा सन्त महात्माका चरणमा झुकाएँ, त के बिराए? मैले के गलत गरेँ? बिचारा मन्त्री केही बोल्न सकेन। क्षमा गर्नु होला सरकार। मैले बुझेँ मनुष्यका शरीरको मूल्य कति रहेछ भन्ने कुरा। यो शरीरको केही काम छैन। यदि भगवानको भक्ति छैन, यो जीवन भगवानका चरणमा यदि समर्पित छैन भने यो जीवन, यो पृथ्वीलाई भार हो। जन्मेको बेकार हो। त्यो रे भन्छ नि हाम्रो, कृष्णाय नो नमति यत शिरये कदापि। जसले जीवनमा कहिले गुरु गोविन्दका चरणमा शिर झुकाएको छैन, श्रद्धापूर्वक नमन गरेको छैन, सधैँ अभिमानले तन्काएर हिँडेको छ, त्यस्ता घमण्डी अपराधी प्राणीहरूलाई पाता कसरी मेरो पासमा लिएर आऊ। अरू जसले कहिले हातले मातापिता गुरु गोविन्दको सेवा गरेको छैन, आफ्ना चरणले परिक्रमा गरेको छैन, तीर्थयात्रा गरेको छैन,
जसले आफ्ना दृष्टिले भगवानको दर्शन गरेको छैन त्यस्ता अपराधीहरूलाई पापीहरूलाई पकडेर पाता कसेर मेरो पासमा लिएर आओ। और जसले आफ्ना कानले भगवानको कथा सुनेको छैन त्यस्तालाई पनि पाता कसेर मेरो पासमा लिएर आयो। तर कथा सुन्नेवालालाई मेरो पासमा नल्याउनु भन्छ नि यमराज। हेर्नु श्रवणको कति ठुलो महिमा रहेछ। कथा सुन्नेवाला मान्छेसित यमराज डराउँछन्। महात्म्यमा के भनिया छन्? प्रभु रह मन्य निर्णाम अन्य निर्णाम मनुष्याणाम अहम प्रभु। माने अन्य मनुष्यहरूको, संसारी अज्ञानी अपराधी अभिमानी प्राणीहरूको म प्रभु भनेको स्वामी हुँ, मालिक हुँ, शासक हुँ। तिनीहरूको पापको दण्ड दिनको लागि भगवानले मलाई खटाउनु भएको छ। त्यस्तालाई पकडेर मेरो पासमा लिएर आउनु। प्रभु रहमन्य निर्णाम परन्तु न वैष्णवान। म वैष्णवहरूको स्वामी होइन। मलाई वैष्णवहरूले गल्ती गरे पनि, अपराध गरे पनि यमराज भन्छन् दण्ड दिने अधिकार मेरो छैन। दण्डै दिए पनि भगवानले दिनुहुन्छ और उपहार दिए पनि भगवानले दिनुहुन्छ। तिनीहरूको पासमा तिमी जाँदै नजाऊ। यमदूतले भने सरकार हजुरले यो नियम अलि पहिले हामीलाई भनिदिएको भए त आज हामीले यो धक्का खानी थिएनौँ त, फटकार सुन्न पर्थेन। खेर यो अजामिलको पावन प्रसङ्ग हो। जसले श्रद्धापूर्वक श्रवण गर्छन् तिनीहरूले निष्पाप भएर भगवानको भक्ति प्राप्त गर्छन्, भगवानको कृपा प्राप्त गर्दछन्। सुखदेव स्वामी भन्नुहुन्छ, हे राजन, यो परम पावन प्रसङ्ग मलय पर्वतमा विराजमान भएका भगवान अगस्त्य मुनिसँग श्रवण गर्ने मौका पाएको थिएँ। आज मैले तिमीलाई सुनाएँ। अब दक्ष प्रजापतिको कथा सुनाउनुहुन्छ सुखदेव स्वामी। हामीले पूर्व प्रसङ्गमा श्रवण गरेका थियौँ। प्रचेताकी मारिसा नामकी बार्क्षी नामकी कन्याबाट, पत्नीबाट दक्ष प्रजापतिको जन्म भयो। हामीले कथा सुनेका छौँ। चतुर्थ स्कन्धमा एउटा दक्ष प्रजापतिको, अति दक्ष प्रजापतिले भगवान शङ्करको अपमान गरे, तिरस्कार गरे, जसले गर्दाखेरि उनलाई बोकाको शिर प्राप्त भयो। त्यो शिरले उनले धेरै दिन तक बाँच्न सकेनन् अथवा चाहेनन्। आफै ग्लानि भयो। उनलाई आफ्नो गल्तीको एहसास भयो अनि सर्वत्र यिनको निन्दा पनि भयो। सबैले यिनलाई शिवनिन्दक भनेर चिन्न लाए। त्यही भएर दक्ष प्रजापतिले त्यो शरीर त्याग दिए र दोस्रो जन्म प्रचेताकी पत्नीबाट यिनले लिए। त्यही भएर भागवतमा दुईटा दक्षको कथा छ। एउटा ब्राह्मदक्ष माने ब्रह्माका पुत्र ब्राह्मदक्ष, दोस्रो प्रचेताका पुत्र प्राचेतस दक्ष। चक्षुष मन्वन्तरमा यिनको यहाँ कथा सृष्टि छ। जो पहिलो दक्ष हो नि स्वयम्भू मन्वन्तरको कथा हो। पहिला ब्रह्माका पुत्र हुनाले ब्राह्मण थिए, अब प्रचेताका पुत्र हुनाले क्षत्रिय भए। दक्ष प्रजापति यिनले पनि ठुलो तपस्या गरे। र भगवानको बडा सुन्दर स्तुति पनि गरे। नमः पराया वितथा न भूतये
गुणत्रयाभासनिमित्तबन्धवे अदृष्टधाम्ने गुणतत्त्वबुद्धिवीर निवृत्तमानाय दधे स्वयंभुवे। भगवानले यिनको भक्ति भाव श्रद्धा देखेर भगवान अत्यन्त प्रसन्न हुनुभयो, प्रकट भएर यिनको स्तुतिको प्रशंसा गर्नुभयो र यिनलाई वरदान दिनुभयो, हे प्रजापति दक्ष, तिमीले सृष्टि वृद्धिको लागि तपस्या गर्यौ, म अत्यन्त प्रसन्न छु। किनकि तपस्या भगवान के भन्नुहुन्छ, तपो में हृदयम साक्षात् अरे, तपस्या त मेरो हृदय हो। भगवानले स्वयं तपस्या गर्नुहुन्छ, हामीले कथामा सुनिसकेका छौँ। आज पनि भगवानले एक रूपले नरनारायण रूपले आज पनि बद्रिका आश्रममा भगवानले कठोर तपस्या गर्नुभएको छ। त्यही भएर जसले तपस्या गर्छ भगवान प्रसन्न हुनुहुन्छ। तपस्या त मेरो हृदय हो भन्नुहुन्छ। आज भगवान यिनलाई कृपा गरेर वरदान दिएर अन्तर्ध्यान हुनुभयो। यिनले आएर असिक्नी नामकी कन्यासँग बिहा गरे र यिनले 10,000 पुत्रलाई जन्म दिए। अब 10,000 पुत्रलाई जन्म कसरी दिए भन्ने शङ्का होला, हामीले शङ्का नगरौँ, किनकि योग बल, तपोबल और भगवान का कृपा को बल यो असाधारण हुन्छ। हाम्रो सोच्ने शक्ति भन्दा पनि ज्यादा हुन्छ। मान्छेको कल्पनातीत हुन्छ, शक्ति अनन्त हुन्छ। यिनलाई तपस्या गर्नलाई पठाए, जाओ तपस्या गरौ र शक्ति प्राप्त गरेर बल प्राप्त गरेर सृष्टिमा वृद्धि गर्नु, सहायता गर्नु। यिनी गए तपस्या गर्नको लागि। बाटामा नारदजी फेला पर्नुभयो। उताबाट हरिगुण गाउँदै वीणा बजाउँदै भगवानका मधुर मधुर पावन नामको दिव्य संकीर्तन गर्दै नारदजी पाल्नुभयो। यी बालकहरूले नारदजीलाई देखेर प्रणाम गरे। नारदजीले सोध्नु, बाबु हो तिम्रो कहाँ जान लागेको? दा तपस्या गर्न। अनि तपस्या गरेर के गर्ने इच्छा छ? का सृष्टि गर्ने। तिम्रो आफ्नै मनले हो कि कसैले भनेर हो? पिताको आज्ञा यही छ। त्यसो भए म तिमीहरूलाई केही प्रश्न गर्छु, उत्तर दिन्छौ? का हाँ भगवान, प्रयास गर्छौँ, आदेश होस्। नारदजीले भन्नु, सुन, यो संसारमा एउटा यस्तो राष्ट्र छ जहाँ केवल एउटै पुरुष बस्छ। त्यो कुन राष्ट्र हो? तिमीलाई थाहा छ? अब यिनले उत्तर दिनको लागि सोच्न लागे, विचार गर्न लागे। नारदजीले भन्नु, सुन, म तिमीलाई अरू पनि एउटा दुईटा प्रश्न गर्छु, अनि विचार गरेर सोचेर आफै एकैचोटि जवाब दिनु, हुन्छ? सुन, तिमीले यस्तो नदी देखेका छौ यो संसारमा जो दुईतिरै बग्ने, पूर्व पनि बग्ने पश्चिम पनि बग्ने, त्यस्तो नदी कहीँ देखेका छौ? आज सुन, 25 तत्त्वले बनेको एउटा अद्भुत घर छ यो संसारमा, तिमीले त्यो देखेका छौ? अझ एउटा कुरा सुन, एउटा यस्तो बिल छ, प्वाल छ, जहाँबाट मनुष्य छिर्न सक्छ पर गएपछि फर्केर आउन सक्दैन। तिमीले देखेका छौ संसारमा? कहाँ छ त्यस्तो बिल, त्यस्तो प्वाल कहाँ छ? अच्छा, एउटा कुरा, पिता कसलाई भन्छन्? पिताको अर्थ के हो र पिताको आज्ञा के हो? तिमीले विचार गरेका छौ? अच्छा, एउटी यस्ती स्त्री छ जसले एक क्षणमा भेष बदल्छ।
त्यस्तो स्त्रीलाई तिमीले देखाएको छौ? नारदजीले धेरै धेरै प्रश्न गर्नुभयो। कहिले नकुणिने, कुण्ठित जसको धार कुण्ठित नहुने यस्तो एउटा चक्र छ, त्यसको धार कहिले कुणिँदैन, त्यस्तो छुरा तिमीले देखाएको छौ चक्र। यस्ता प्रकारका धेरै प्रश्न गर्नुभयो। तर बालक पनि न धेरै प्रतिभाशाली थिए। एकछिन त्यसो कपाल कन्याएर विचार गरे अनि तुरन्तै भन्न लाए, हे गुरुवर देवर्षि, सुन्नुहोस्, यो संसार एउटै राष्ट्र भएको, एउटै पुरुष भएको राष्ट्र कुन हो भन्दाखेरि यो संसारै हो। यो संसारै एउटा राष्ट्र हो। यो संसारमा एउटै पुरुष छ, त्यो हो परमात्मा। त्यसो भए यो अरू जो ठुल्ठुला जुङ्गा बटार्नेवाला मान्छे छन् ती के पुरुष होइनन्? गुरुवर पुरुष त हुन्, तर सधैँ रहन्छन् भन्ने कोही ग्यारेन्टी छैन। अझ एउटा कुरा, अहिले यो जन्म पुरुष छ, अर्को जन्ममा नारी हुन्छ। त्यसलाई पुरुष भन्ने कि नारी भन्ने? अरे यस्तो प्रमाण छ, पुरञ्जन अर्को जन्ममा नारी भए, भरत मृग भए, अब त्यसलाई कसरी पुरुष भन्ने? बल्ली भक्तवत्सल भगवानको